So alright, hello and namaste everyone. I hope you guys are fine. I'm Zontes and welcome back to the channel Ride with Japali after so long. So अहिले स्टार्ट गर्ने बित्तिकै म चाहिँ ट्याक्क अहिले एयरपोर्ट अगाडि छु है. म चाहिँ मेरो फुपूलाई छोड्न भनेर आएको थिएँ. अनि उहाँलाई ड्रप गरिसकेर भित्र छिराइदिएर अनि म चाहिँ अब निस्किन आँटेको. And look at this, much beautiful and much neat and clean. Just एयरपोर्ट एरिया चाहिँ निट एन्ड क्लिनै हुन्छ प्राय. यहाँ भन्दा भन्दै यहाँ पेपर झरेर रहेछ. सो या टकिङ अबाउट टुडे प्रोग्राम है. आज चाहिँ अब हामी नाडा सोमा जाँदैछौँ. अनि जाँदैछु भनौँ न, जाँदैछौँ होइन, जाँदैछु. अनि नेसाङ ब्रो पनि उताबाट पेप्सीकोलाबाट आउँदै हुनुहुन्छ है. म पनि यहाँबाट जाँदैछु. पहिला सुरुमा चाहिँ म यहाँबाट नक्साल जान्छु होला. अनि नक्सालबाट बेनेलीमा त्यो टिकट जुन हुन्छ नाडा सोको लागि एन्ट्री पास हुन्छ हो, त्यो पास लिएर आउनेछु. अनि उहाँहरूले इन्भाइट गर्नुभएको थियो. सो म त्यहाँ जान्छु पहिला, त्यहाँ गएर पास लिन्छु. अनि पास लिएर चाहिँ म सोमा जान्छु है. सो अब हामी एकैचोटि वहीँ गएर भेटौँ, किनभने मैले यो भ्लग बनाउने प्लानमा थिइनँ. आई वाज क्वाइट सिक है. सो म बिमारी थिएँ, त्यो भएकोले गर्दाखेरि अब पानी परिरहेको थियो नि त बिहान. अनि आज बनाउँदिनँ, होस् जाँदिनँ भनिरहेको थिएँ. फेरि यहाँ फुपूलाई ड्रप गर्नुपर्ने थियो. अनि ठ्याक्क यहाँ ड्रप गरेको, घाम पनि आकाश पनि खुले जस्तो भयो, घाम पनि लागिरहेको छ क्या. सो यहाँबाट अब एकछिन जाम झलक्क हेरौँ, आइहालौँ. अब इक्जाम पनि आएको छ, पढ्नु पनि पर्ने छ. सो इक्जामले गर्दा पनि ग्याप भएको, प्लस बिमारी पनि थिएँ म. अब 5-6 दिन भइसक्यो है. त्यो भएकोले गर्दाखेरि चाहिँ भिडियो पनि बनाउनु पाएको छैन. अनि इक्जामको प्रेसरले पनि बनाउनु पाएको छैन. सो या सो अलराइट, मैले चाहिँ हाम्रो यहाँ बेनेली सोरुमबाट इन्भिटेसनको जुन पास हुन्छ त्यो मैले कलेक्ट गरिसकेँ है. सो थ्याङ्क यू बेनेली फर प्रोभाइडिङ द्याट. अनि अब चाहिँ म जाँदैछु हाम्रो भृकुटिमण्डप होइन. यहाँबाट सिधै उता पुतली सडक हुँदै त्यहाँबाट छिर्छु म. सो अब सिधै त्यहीँ गएर भेटौँ. मेरो गोप्रोमा पनि धेरै चार्ज छैन, अराउन्ड त्यही 60-70 कति छ. सो त्यहाँ गएर नि हल्का फुल्का देखाउनै पऱ्यो हजुरहरूलाई, त्यहाँ छैन त्यो यार. सो या त्यही गरेर भेटौँ है त गाइज. सो करेन्टली राइट नाउ म चाहिँ हाम्रो यहाँ आइसकेको छु है नाडासोमा. बाइक चाहिँ कता राख्ने भन्ने कुरा हो. यतै मिलाएर राख्नु पर्ला. सो या अहिले चाहिँ म सोभित्र आइसकेँ. इज द सुजुकीको स्टल, यो होन्डा स्टल. सो होन्डाको यो चाहिँ न्यू बाइक लन्च हुन आँटेको यही हो, होन्डा. ओके, सो दिस इज द Hunter350. यो चाहिँ Hunter350 हो है, रोयल एनफिल्ड क्लासिक सेगवे. KTM को स्टल यहाँनिर रहेछ. बेनेलिज यहाँ छ. ओके, TVS Ronin. Shoe. Upside down suspension, you can see here. A motorcycle should be either the golden rim, golden rim भन्दा sorry, golden suspension. बब्बाल देखिरहेछ है. Let's explore. Forget what the script says. So okay. Can be all that you want it to be. And if you want agility, the USD front suspensions guarantee agility. गर्मी चाहिँ वाइल्ड गर्ने भइरहेछ मलाई. But the two colors, blue and the silver metallic, बवाल देखिरहेछ. You can see अहिले आउनुपर्छ हेर्न है. यता एप्रिलाको SR160 न्यू भेरिएन्ट लन्च हुन आँटेको छ. अनि यहाँ छ बजाज. लुक एट दिस, बाइक अपसाइड डाउन हानिदिएको छ. सो Zontes हियर. के छ, सन्चै हुनुहुन्छ? same features
This tire pressure monitoring system अनि चेन्ज डिस्प्ले तिम्रो अर्को चाहिँ यसमा के भन्छ 70 प्लस माइलेज 70 प्लस माइलेज एभ्री फिचर्स 150 को जे छ तिम्रो लिक्विड कुलिङ फ्युल एबीएस कुल टच साइलेन्सर सबै कुरा छ इन्जिन मात्र छैन यो कलरको बवाल इन्डियामा सबैले हेरेको लाइक त्यही हो यो चाहिँ लिमिटेड पिस यो रिम्समा चाहिँ अरेन्ज रिम्सवाला चाहिँ 6वटा मात्रै छ तिम्रो 2टा एउटा त पोखरा पुग्छ अहिले दिनु म अहिले चलाएर हङकङ जाने मान्छे रहेछ तर उसलाई चाहिँ बाइक चलाउनु पऱ्यो आज डेलिभरी गर्नु मेरो एकजना साथीले पनि लिन्छु भन्दै थियो कि मैले उसलाई सजेस्ट त गरेको छु आउँछु भन्दैछ आज मोस्ट प्रोबेबली भयो भने म लिएर आउँछु उसलाई पनि जन्टेसै भन्दै थियो म सोच्दै थिएँ कुन किन्नु भनेर भन्दै थियो अनि मैले रेकमेन्ड गरिदिएको थिएँ मैले चाहिँ जान्छु भने कि त अब बुलेट प्रिफर गर्दै थियो अनि बुलेटमा मैले यस्तो यस्तो छ अहिलेकोमा चेन्जेसहरू भनेर भन्थेँ अनि त्यस पछाडि उसलाई यो पनि मन परिरहेको थियो क्या अनि मैले यो रिकमेन्ड गरिदिएको छु अनि मैले जाउँ न गयो भने त्यहाँ यसो मैले पठाएको भन न भनेर भनेको छु क्या अहिले आउँछ होला ऊ अघि मलाई मेसेज गरेको थियो मैले लिएर आउँछु भयो भने सबै ठिकै छ हजुरको अरू नेसाङहरू आएको छैन ठिक छ यो 350 चाहिँ मतलब टेस्ट राइड त अस्ति मैले देखिरहेको थिएँ एमआरपीहरूले गरेको एमआरपीलाई दियो अरू टेस्ट राइड पनि छ अवेलेबल यो चाहिँ हजुर ए ओके नाडापछि चाहिँ हामीले सबै कम्प्लिटली यो र आई थिङ्क 150 को टेस्ट राइड आएको छ हजुर हजुर 125 वान अफ देम 155 र 150 मा धेरै फरक भएन हजुर टेस्ट राइड सेम भयो हजुर हजुर 125 चाहिँ आएको ओके अरू सबै सेम हो यसमा त्यसमा सबै सेम तर यो पनि हेर्दाखेरि त कस्तो पकेट रकेट जस्तो क्या तिम्रो अहिले अब तँलाई माइलेज चाहियो तर लुक्स एन्ड फिचर्स चाहियो 70 प्लस माइलेज भनेको त द्याट्स गुड भेरी गुड हो नि यो त त्यो स्याडल ब्यागहरू पनि हो होइन यिनीहरू चाहिँ अप्सन यो र तिम्रो टेल टाइडी किट चाहिँ अप्सन ओके यो यसमा पनि फिट हुन्छ सबैमा ए ओके हुन्छ म यसो टुर हानेर आउँछु So Komaki here, this is pure electric, this is Sundra electric, so यसको पनि हामीले रिभ्यू गरेका थियौँ सुरुमै है so this is Evoque यता छ this is also electric, this is also electric कहाँ गयो केटाहरू सो यो पनि सिक रहेछ त्यो चाहिँ जिएसएक्सआरको कपी छ जुन हाम्रो नेकेड छ त्यसको कपी जस्तो छ ओके यतिसम्म मात्रै हो यता पनि हो र ओके सो यति हो यहाँसम्म मात्रै रहेछ So let's see हाम्रो लोकेस ओली पनि हुन्छ म अहिले कोहीसँग इन्टरेक्ट नगरौँ जस्ट let's see some of this beautiful machines है this is also electric सबै यहाँदेखि चाहिँ यता चाहिँ स्टल इलेक्ट्रिकको रहेछ सो यो कमाकी अनि हाम्रो जन्टेस भयो यो कलर अप्सन बबाल छ Look at this Bajaj man काया पलट गरिरहेको छ यार सो मोस्ट अवेटेड भनेको चाहिँ यो TVS Ronin को सो लेट्स क्लिक सम पिक्चर्स अफ इट है You can see here है 225cc को 225.9cc को ओइल कुल भइहाल्यो म्याक्स पावर भनेको 20.4 PS र 90.93 न्युटन मिटर अफ टर्क सो नट ब्याड पावर फिगर ठिकै छ 225cc मा काउन्ट हुन्छ है द कलर भेरिएन्ट भनेको चाहिँ दुईटा मात्र जस्तो लाग्यो मलाई लुक एट द फ्रन्ट DRL म्यान यु गेट द टी
इन्स्ट्रुमेन्ट टस्टरको कुरा गर्दै हालौँ बवाल छ सो यही रहेछ क्याल्टिक ग्रे र डन ओरेन्ज अरू के छ एबिएस मोड दुईवटा रहेछ रेड एन्ड अर्बन मोड ब्रेकिङ भनेको डुअल च्यानल एबिएस अगाडिको 300mm डिस्क र पछाडिको 240mm र असिस्ट सिल्भर क्लच पनि रहेछ है नाइस सो अल राइट म चाहिँ अब नाडा सोबाट निस्किसकेँ है ठिकै हो तर क्वाइट खासै त्यस्तो इन्ट्रेस्टिङ चाहिँ मलाई लागेन टु बी अनेस्ट अन माई पर्सपेक्टिभ है पोहोरको बरु बवाल भएको थियो अहिलेको चाहिँ मलाई त्यस्तो खासै लागेन बट होइन इट इज वाट इट इज जे छ त्यसमै खुसी हौँ होइन यस्तो सो चाहिँ हुन्छ जे होस् राम्रो हो द्याट्स गुड फर इन्थुजियास्ट मोटो इन्थुजियास्ट है अनि हामीसँग इन्भिटेसन कार्ड थियो द्याट्स नट अफ युज आज फ्री हो जस्तो लाग्यो सो हामी त्यसको उपयोग चाहिँ एक दुई दिन पछाडि फेरि आएर गर्नेछौँ अब चाहिँ हामी घर जान्छौँ है सो हजुरलाई कस्तो लाग्यो के लाग्यो प्लिज डु कमेन्ट डाउन द कमेन्ट सेक्सन अनि मोबाइल थिएन सो त्यसले गर्दाखेरि मैले हुन्छ नि चाहे जस्तो सर्टहरू लिन सकिनँ बट केही अब सबै पर्फेक्ट हुन्छ भन्ने हुँदैन सो त्यसैले गर्दाखेरि अब गोप्रोको फुटेजमा चित्त बुझाउनु होला भनेर आग्रह गर्दछु सबैजनालाई अनि थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल हियर आई यू गाइज लाइक द भिडियो इफ यू डिड देन प्लिज टु लाइक सेयर एन्ड सब्सक्राइब द च्यानल एज वेल टु मोटिभेट मी अनि या भिडियोहरू आउँछ तपाईँहरू नडराउनुहोस् भिडियोहरू आउँछ तर अब मेरो इक्जाम हुन आँटेको छ सो त्यसले गर्दाखेरि चाहिँ हल्का ढिलो आउँछ बट आई विल ट्राई टु किप माई च्यानल एक्टिभ है डेट चाहिँ म आउँदिनँ च्यानल अहिले पनि राम्रै 1 महिना भयो भिडियो नहालेको होइन च्यानलमा राम्रै भ्युजहरू राम्रै आइरहेको छ सो आई एम भेरी मच थ्याङ्कफुल टुवर्ड्स यु गाइज सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल हियर मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला फेरि पनि भनिसकेँ I'll meet in the next video. Till then, take care, peace, bye bye, and wish me luck for this jam. Okay, bye bye.